Please give it up for Janisha Mokhtan. Good evening, Janisha. How are you feeling? I'm feeling great, thank you. Vacation pasi matra din sa market chhe mere ho. So Janisha, I would like to ask you, how has this year been for you? I think it's been very eventful. I've gotten a lot of opportunities wherein I could have explored myself, gotten a lot of platforms wherein I could reinvent myself and learn from the numerous amounts of people I've met this year. As a reigning queen, by go last day, kusto feel hoda raicha? Exactly the same feeling I was feeling when I was being crowned. I am numb, I am blank, I'm speechless, yet happy, excited at the same time. And special messages to all the contestants, especially to top five finalists. To all the contestants present here tonight, I would like to congratulate you all. It takes a lot of courage, a lot of himmat to come here, to stand here on stage and to fight for your dreams with equally deserving contestants. You girls have done a wonderful job. Congratulations. And now, let's hear the farewell speech of Miss Nepal 2009, Janisha Mokhtan. Farewell speech. 23rd September 2009, yehi stage bata mero jivan ko euta naya mor suru bhayeko thiyo. Ra aaja ma feri yehi stage ma ubhieki chu. Tyo mor ko anta ma haina tara euta naya beginning ma. Malai yaad chha Miss Nepal ko first day Rashna ma'am ko training ma, Rashna ma'am le bhannu bhayeko thiyo. Miss Nepal ma participate garisakepachi first word ke ho? Girls, smile! And I had to smile, you know, it was so difficult for me to smile. But now, for last year, mero entire Miss Nepal ko awadhi herdakheri, all I can do is smile. Kinabhane, your entire year ma maile dherai dherai smile haru baade, ra dherai dherai muskan haru paaye pani. अर्को कुरा मलाई यहाँ के याद आयो भन्दा मेरो क्राउनिङ मोमेन्टमा मेरो क्राउन यति ठुलो थियो कि मलाई क्राउन लगाइदिनु साथ मेरो शिरबाट हातैमा झरिरह धन भुइँमा चाहिँ झरेन र त्यतिखेर मालविका दी जो हाम्रो एमसी हुनुहुन्थ्यो उहाँले भन्नुभएको थियो कि आई होप इन द डेज टु कम सी विल लर्न टु ह्यान्डल दिस क्राउन र आई थिङ्क द्याट इज एक्ज्याक्टली वाट मिस नेपाल्स जर्नी टट मी टु ह्यान्डल दिस क्राउन म जहाँ गएँ जतिजनालाई भेटेँ जतिजनासँग कुरा गरेँ काम गरे जति पनि निर्णयहरू लिए हरेक पाइला हरेक पलहरूमा मलाई यो ठुलो क्राउन चाहिँ मेरो शिरमा महसुस भइरहन्थ्यो किनकि मलाई लाग्छ जति ठुलो मेरो क्राउन उत्तिकै ठुलो जिम्मेवारी पनि मलाई दिएको थियो 2009 मेरो जजेसले र सम्पूर्ण नेपालीको विश्वासहरूले चाहिँ मैले त्यो क्राउन पहिरिएको थिएँ र आज म गर्वसँग भन्न सक्छु कि मैले यस क्राउनले ल्याएको सम्पूर्ण जिम्मेवारीहरूलाई एकदमै हृदयदेखि एकदमै अनेस्टली पुरा गर्ने कोसिस गरेँ र सायद केही हदसम्म सफल पनि भएँ र अर्को कुरा यहाँ मलाई के मेन्सन गर्नु मन थियो भने हरेक नारीलाई एउटा सुन चाँदी हिरा मोतीले सजिने एकदमै ठुलो रहर हुन्छ तर आज मेरो यत्रो ठुलो दिनमा पनि मैले कुनै पनि त्यस्ता गहनाहरू लाएको छुइनँ किनभने यो ताज नै मेरो लागि सबैभन्दा ठुलो गहना हो र यस ताज र योभन्दा ठुलो अरू केहीले म आफूले आफूलाई सजाउनु पर्छ जस्तो मलाई लाग्दैन यस ताज र अथवा अर्को एउटा ताज मैले आज एउटा उत्तिकै योग्य नारीलाई पहिराउनेछु तर यो ताजलाई म सधैँ माया गर्नेछु आदर गर्नेछु इज्जत गर्नेछु मेरो जीवनभर यस प्लेटफर्मबाट म फेरि पनि एउटा शुभकामना दिन चाहन्छु केही क्षणमा हामीले एउटा नयाँ मिस नेपाल पाउनेछौँ उहाँलाई हृदयदेखि नै धेरै धेरै शुभकामना एउटा सफल सरल र एकदमै एक्साइटिङ जर्नीको लागि र सबै प्रतिस्पर्धीहरूलाई पनि लाइक मैले अघि भनिहालेँ यहाँसम्म आउनु मिस नेपाल हुने सपना त धेरै नारीहरूले बोकेका हुन्छन् तर यहाँसम्म आएर आफ्नो सपनालाई साकार गर्नुको लागि एउटा पाइला अगाडि चाल्नु ठुलो हिम्मतको काम हो र तपाईँहरूसँग यो हिम्मत छ आजको रिजल्ट जे भए पनि यो हिम्मतलाई सधैँ कायम राख्नुहोस् र जीवनमा पक्कै पनि सफलता पाउनुहुनेछ धेरै लामो स्पिच भन्न चाहदिनँ तर मैले धन्यवाद दिनैपर्ने हुन्छ यहाँबाट हिडन ट्रेजरलाई मिस्टर गोपाल कक्षपति र उहाँको सम्पूर्ण टिमलाई जसले चाहिँ मिस नेपाल विभिन्न चुनौतीहरूबाट पार गरेर आजसम्म यस्तो राम्रो प्लेटफर्म
बरकरार राख्नु भएको छ र मेरो सपोर्टर्सहरुलाई नेपालमा तपाईहरुले मलाई यति धेरै माया गर्दिनु भएको छ नेपालमा मात्र हैन देश विदेश विश्वभर मलाई यति धेरै माया र सपोर्ट गर्दिनु भएको छ तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद र अन्तमा मेरो प्राय मेरो एकदमै प्रिय परिवारलाई मैले धन्यवाद भन्नै पर्ने हुन्छ उहाँहरुको लागि म मिस नेपाल 2009 मा हैन 1989 मा भइसकेको थिए जब मेरो जन्म भयो र मेरो एन्टायर लाइफ उहाँहरुको लागि म मिस नेपाल हुने नै छु धन्यवाद Now we would like to request Mrs. Pratima Kakshapati, First Lady of the Hidden Treasure, to present the bouquet to